प्रत्येक वर्ष बाढी पहिरोले जनधनको ठूलो क्षति गर्छ राज्यको सर्वोच्च पदमा बसेको व्यक्तिदेखि सामान्य व्यक्ति समेत यो विषयमा जानकार हुन्छन् विडम्बना जोखिमयुक्त भनेर छुट्याइएको क्षेत्रमा पूर्व सावधानी अपनाउन नसक्दा जनधनको क्षति हुँदै आएको छ विपद आए न्यूनीकरणका लागि जोखिमयुक्त क्षेत्र पहिचान गर्न सरकारले मोटो रकम लगानी गरे पनि प्रभावकारी कार्यान्वयन नहुँदा बालुवामा पानी सरह भएको छ जसकारण कारण वर्षेनी संयौँको सङ्ख्यामा नागरिकले ज्यान घुमाउँदै आएका छन् हामीले कतिपय ठाउँमा चाहिँ यो पन्ध्रको भूकम्पपछि चाहिँ के गरेको छ भनेदेखि बस्तीहरूलाई पनि चाहिँ जोखिमयुक्त र सामान्य बस्ती यिनीहरूको बस्तीहरूको पनि केही विश्लेषण गरिएको छ कहाँ कम के अरे जोखिमयुक्त बस्तीहरू चाहिँ कहाँ कहाँ छन् र ती बस्तीहरूमा चाहिँ बस्ती बस्न हुन्न भन्ने खालको कुराहरू पनि गरिएको छ जनमानसमा पुर्याउने कुरा सूचनाको कुरा वार्निङको एलर्ट गर्ने कुराहरूमा चाहिँ हामीले धेरै एक्टिभिटिजहरू पहिला च थपेका छौँ जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी कानून पनि छ विपद न्यूनीकरणका नाममा पर्याप्त मात्रामा खर्च पनि हुँदै आएको छ तर जोखिम पहिचान भएका ठाउँमा बासिन्दालाई सुरक्षित स्थानमा स्थापना नगरिँदा नागरिकले अकालमै ज्यान घुमाउँदै आएका छन् केन्द्रीय समन्वयकारी निकायको अभावमा पूर्व तयारी लगायतका काम हुन नसकेको विज्ञहरू बताउँछन् जनताका प्रतिनिधिहरूलाई थाहा छैन भनेर भने पनि उसले चाहिँ के भने तत्काल चाहिँ यस्ता विज्ञहरू बोलाएर छलफल गर्नु पऱ्यो बैठकहरू बोलाउ बस्नु पऱ्यो र निष्कर्षमा जानु पर्यो विज्ञानले के भन्छ वैज्ञानिकहरूले के भन्छ त्यो सुन्नु पर्यो सुनेको कुरा लागू गर्नु पऱ्यो बजेट छैन भने बजेटको व्यवस्था गर्नु पऱ्यो जोखिमबारे वर्षौँ अघिदेखि जानकारी भए पनि सरकारी निकाय बेखबर जस्तै बस्छ जब विपद आइलाग्छ तब उद्धार र राहतको नाममा हस्याङ फस्याङ चल्छ जोखिम पहिचान गर्ने कुन ठाउँमा बढी जोखिम छ कुन ठाउँमा कम छ कुन ठाउँमा मध्यम छ भने पहिचान गर्ने अनि त्यसै पहिचान गरिसकेपछि अनि यदि बढी जोखिममा छन् भने त्यस्तो मानिसहरूलाई चाहिँ जोखिम मा रहित स्थानमा स्थानान्तरण गर्नुपर्ने होइन मे मुख्य कुरा त्यो र पूर्व तयारीको कुरा चाहिँ त्यसमा पर्छ भनेको जोखिम पूर्वको अवस्थामा पर्छ के अरे विपदपूर्वकको अवस्थामा पर्छ तर विपदपूर्वको अवस्था हाम्रोमा धेरै नै कमजोर छ होइन सरकारी उच्च अधिकारीहरू राज्यको ढुकुटीबाट खर्च निकालेर अनुगमनको नाममा पुग्छन् पीडितले तत्काल राहत होइन आश्वासनको चाङ पाउँछन् जुन पीडितको आलो घाउमा नुन्चुक छर्के सरह बन्न पुग्छ यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लिलामाया ठटाल काठमाडौँ